नमस्कार। यतिखेर म सर्लाही जिल्लाको हरियो नगरपालिका वडा नम्बर 8 को यो केशव गौतम दाईको यो आँप बगानमा छु। उहाँले चाहिँ यो आफ्नो बारीमा प्रशस्त आँप लगाउनु भएको छ र उहाँ चाहिँ अहिले आँप बेच्न एकदम व्यस्त हुनुहुन्छ। म पनि उहाँसँग अलिकति आँप किन्नै आएको थिएँ र यो एकदमै राम्रो पाकेको, बोटमै पाकेको मलाई यो आँप पनि उहाँले दिनुभएको छ। म यो तपाईँलाई केही समय पछाडि यो खाएर पनि देखाउँछु। एकदम मजाले पाकेको छ आँप। र केशव गौतम चाहिँ एकजना अत्यन्तै कुशल व्यवसायी हुनुहुन्छ, आँप व्यवसायी पनि हुनुहुन्छ र उहाँकै भनाइमा सिराहाभन्दा पछि साह्रै धेरै आँप उत्पादन हुने, काठमाडौँको बजारलाई यहाँको आँपले धानिराखेको र यहाँको आँप चाहिँ सिराहाको भन्दा पनि पोसिलो, राम्रो, मिठो आँप भन्ने कुरा पनि अहिले धेरै भइराखेको र म उहाँको घरमा आइरहँदाखेरि यहाँ वीरगञ्ज, हेटौँडा, काठमाडौँबाट कतिपय व्यवसायीहरू चाहिँ उहाँको घरमा आँप किन्न आएको पनि देखियो। म यिनै विषयमा थोरै संवाद गर्छु। म यो आँप खाँदै उहाँसँग गफ गर्नेछु। केशवजी, तपाईँलाई स्वागत छ। यो आँपको बारेमा तपाईँ त एकजना कुशल आँप व्यवसायी हुनुहुन्छ, विगतदेखि नै हामी देखिराखेका छौँ। यहाँको आँपको बारेमा, यसको विशेषताको बारेमा अलिकति भनिदिनुहोस् न। यहाँ हाम्रो यो सर्लाही जिल्लामा भेट्दछौँ बम्बई, मालदा, दशहरी र अम्रपाली यो जातका अलि राम्रा आँपहरूको धेरै खेती छ। र बम्बई आँप जेठको 15 गते 20 गते भन्दा पछाडि मात्रै पाक्न सुरु गर्छ र मालदा आँप भनेको असार लागेपछि मात्रै पाक्न सुरु गर्नुपर्ने आँप हो। तर यहाँ एउटा समस्या के भयो भने व्यापारीहरूले यहाँ सर्लाहीको आँप भन्दै धेरैतिरकोबाट आँप लगेर बिक्री गर्ने गरेको पनि हामीले देखेका छौँ। नाम चाहिँ सर्लाही जिल्लाको सर्लाहीको आँप भन्दै टिकटकहरूमा पनि हालेको देखियो होइन, फेसबुकहरूमा पनि हालेको देखियो। तर त्यो चाहिँ के को लागि भन्दाखेरि यहाँको आँप गुणस्तरीय र अत्यधिक स्वादिलो भएको कारणले नाम सर्लाहीको दिन पाए बिक्री हुन्थ्यो भन्ने हिसाबले पनि गरेको हो कि जस्तो मलाई लाग्यो। म तपाईँको कुरो काटेँ, जस्तै काठमाडौँमा चाहिँ अलिक अगाडिसम्म चाहिँ आँप अलिक खल्लो खालको आँप पाइयो भने नि, अब यहाँ हजुरकोमा आउँदा यति मिठो आँप छ, यति राम्रो आँप छ, यति पोसिलो देखियो यो। तर काठमाडौँको चाहिँ अलिक खल्लो भने यो के छ, यसको चाहिँ के समस्या हो? सर, यो काठमाडौँमा मालदा आँप यहीँ हाम्रो सर्लाहीबाट पनि लिएर गएको हामीले देख्यौँ। जेठको 15-16 गतेदेखि नै मालदा आँप लिएर चाहिँ व्यापारीहरूले लिएर गएका छन्। जुन आँप पाक्नको लागि तयारै हुँदैन, तयार नभइकनको आँप लगेर दबाई हालेर पकाएर बिक्री गरेको हो र त्यो आँप स्वाद त्यति राम्रो हुँदैन। भाटबटनले पनि त्यही गर्यो यसपालि, त्यही गर्यो हैन? अलि अगाडिले पनि जेठको 15-16 देखि नै मालदा आँप लगेको हामीले देख्यौँ। तर त्यो बेलामा मालदा आँप पाक्ने समय नै होइन। मालदा आँप भनेको बोटैमा 1-2वटा पाकेर झर्न थालेपछि मात्रै अनि बिक्री गर्दाखेरि त्यो आँपमा स्वाद पनि हुन्छ, उपभोक्ताले आँपको स्वाद पाउँछ नि क्या। त्यो तपाईसँग चाहिँ अहिले कुन कुन जातको आँप छ? मसँग मालदा, बम्बई र अम्रपाली। अम्रपाली तीन जातको आँप छ। विशेष यो आँपको चाहिँ कस्तो, यो सिराहा भन्दा अलि रसिलो आँप भने नि सर्लाहीको आँपलाई चाहिँ पानीले गर्दा पनि होला, माटोले गर्दा पनि होला हैन, यहाँ त्यहाँको भन्दा धेरै रसिलो र धेरै मिठो हो भन्ने कुराहरू चाहिँ उपभोक्ताबाट पनि आएको हुनाले अब हामीले भन्दाखेरि त फेरि आफ्नो चिजको नराम्रो कसले भन्छ र। तर उपभोक्ताले नै सर्लाहीको आँप भनेपछि अलिक बढी स्वादिलो छ भनेकै हुनाले सबै व्यापारीले चाहिँ जहाँको आँप लगे पनि सर्लाहीको भन्दै बेचेको हो कि भन्ने लागेको छ। अब हजुर एकजना असल किसान पनि हुनुहुन्छ, मैले किसान भएकै नाताले तपाईँलाई सोधेँ, राज्यले चाहिँ किसानलाई के गरिदिँदाखेरि यो आँप अझै राम्रो, अझै यसको फसल राम्रो हुने, तपाईँलाई सुविधा हुने, थोरै यो बारेमा थोरै भन्नु। राज्यले आँप खेती विस्तार गर्नको लागि पहिलो कुरो बिरुवा नगरपालिकाबाट हुन्छ या प्रदेश सङ्घबाट हुन्छ। आँपको बिरुवा, उन्नत जातको बिरुवाहरू, ग्यारेन्टीवाला बिरुवाहरू किसानहरूलाई वितरण गर्न सक्नुपर्छ। कतिपय चाहिँ नगरपालिकाहरूले चाहे अब कुनै प्रदेश सरकारहरूले कृषिको लागि भनेर दिएको आँप बिरुवा, आँपको बिरुवा रोप्नको लागि किसानलाई दिएको बिरुवाहरू नै भनेको जस्तो बिरुवाहरू नपर्ने, एउटा जात भनौँ अर्को जात परिदिने, त्यसले गर्दा किसानलाई समस्या भयो। उन्नत जातका बिरुवाहरू चाहिँ आँप खेतीको लागि भनेर दिने हो भनेदेखि अन्य बालीभन्दा धेरै राम्रो पनि हो। र हामी जस्तो बेरोजगार, जस्तो हाम्रो कुनै जागिर छैन, कुनै पेन्सन छैन, पेन्सन आउँदैन भोलिका दिनमा भनेदेखि हाम्रो यो बगैँचा लगाइसकेपछि भविष्यमा हामी बसी पेन्सनको रूपमा यो खाना पाउँछौँ भन्ने चाहिँ मेरो चाहिँ आशा हो। केशव गौतम ज्यू एकजना असल व्यवसायी, कुशल व्यवसायी हुनुहुन्छ, हरियो नगरपालिका वडा नम्बर 8। उहाँकोमा चाहिँ अहिले आँप चाहिँ अब सिद्धिन पनि आँटिसकेको र धेरै मान्छेहरूको भिडभाड पनि देखेँ। यो यति सुन्दर बगैँचामा आएर आँप पनि खान पाइयो, तपाईँसँग भलाकुसारी पनि गर्न। हेर्नुहोस् न, यो यति स्वादिलो आँप म खाइरहेको छु। यो आँपलाई चाहिँ 1 महिना अगाडि नै बेच्दाखेरि केही स्वाद हो, यति स्वादिलो आँप, यति स्वादिलो आँप खान दिनुभयो र यति मिठो कुरा गर्न पाइयो। तपाईँलाई धन्यवाद। हस्, थ्याङ्क यू।